ओम शांति ही, ओम शांति, ओम देवी ही प्रपन्नार्ति हरे प्रसिद प्रसिद मातर जगतो खिलेश प्रसिद विश्वेश्वरी पाय विश्वम तमीश्वरी देवी चरा चरेश। आदरणीय मानवाबहरू, म उत्तम ग्यालेक्सी टिभी अन्तर्गत यहाँहरू समक्ष उपस्थित भएको छु। यो देखिराखेको चेहरा उत्तमले के भन्छ कसो भन्छ भन्ने पनि यहाँहरूलाई सर्वविध थाहा पनि छ। दर्शकबिन, हिन्दूहरूको महान चाड विजया दशमीको पूर्व सन्ध्या, दर्शकबिन तपाईँ हामी घर आँगनीमा खुसी उत्साह र उमङ्ग बटुलेर कतै तपाईँ हामी विदेशमा भए पनि स्वदेशमा आउने अर्थात् स्वदेशको स्थानमा भए पनि आफ्नो पुरानो घर गाउँ टोल छरछिमेकमा गएर सरसफाइ गर्न जुटिसकेका छौँ। दर्शकबिन, जहाँ तपाईँ हामी कर्मको कालले गर्दा टाढा टाढा पुगिराखेका छौँ, जसरी भनिन्छ कर्मण्डे बाधि कर्माणि मा फलेषु कदाचन, अर्थात् कर्म गर फलको आशा नगर भने जस्तै कर्मको कालले गर्दा दर्शक तपाईँ हामी टाढा छौँ। यो जुडाउने चाड, यो पर्व, यो महान चाड जसलाई हामीले विजयोत्सव अर्थात् विजया दशमी भनेर भन्छौँ, तर तपाईँले कसरी लिनुहुन्छ तपाईँमा पनि निहित हुने कुरा हो। जसरी पात्रता धनमाप्नुति धना धर्म ततत् सुखम भनेर भनिन्छ, पात्र कस्तो छ, तपाईँ चुइनी पात्र हुनुहुन्छ या तपाईँ चाहिँ पूर्ण रूपको पात्र हुनुहुन्छ। तसर्थ आउनुहोस्, आज महागौरी जसलाई गौरी नाम अचम्म छ, त्यसमा पनि महागौरीको आज अष्टमीको दिन, जहाँ आश्विन शुक्ल प्रतिपदादेखि लिएर प्रारम्भ भएर आज अष्टमीको दिन जहाँ सात्विकी पूजा, जहाँ तामसी पूजा र जहाँ राजर्षि पूजाको तीन प्रकारका पूजाका क्रमहरू रहन्छन्। दर्शकबिन, कतिपयले आज जमारामा बलिदिने प्रचलन पनि रहेको छ, कतिपयले शक्ति स्वरूपा माता दुर्गा जगज्जननी जगद्धात्रीका मठ मन्दिरहरूमा बलिदिने प्रचलन पनि रहेको छ। तसर्थ बलिको नाममा दर्शकबिन, नखानु कालीको प्रसाद पशुको घाँटे रेटेर, नहाल्नु अग्निमा होम सदा खाली पेट राखेर, दर्शकबिन नेपाली त्यस्तो प्रकारको एउटा उद्बोध पनि रहेको छ। माताको नाममा कलङ्कित बन्नु त्यति उचित नहोला। दर्शकबिन, आज यो महा अष्टमीको दिनबाट तपाईँ हामीले प्रण गरौँ खानुहोस्। आफ्नो जिब्रोको टेस्टको लागि तपाईँहरूले जे खाँदा पनि हुन्छ, तर तपाईँ आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस् है। दर्शकबिन, आफ्नो शरीरलाई पनि ख्याल गर्नुहोस्। जसरी शरीर मात्रम खलु धर्म साधनम भनेर भनिन्छ, शरीर रह्यो भने मात्रै तपाईँको दर्शकबिन तपाईँ हामीले आफ्नो उन्नति आफ्नो प्रगति र समृद्धि गर्न सक्दछौँ। शरीर रहेन भने तपाईँ हामीले न यो दसैँ न यो चाड न यो बाड, कतिपय बिरामी भएर सुतिरहनु भएको होला, कतिपयलाई रोगले कति ग्रसित बनाइराखेको होला। आज महागौरीको बल प्रभावको कारणले गर्दा दर्शक सबैको रोगहरू पनि छुटाइदिनुहोस्। जसरी चण्डीमा रोगा न शेषा न पहंसि तुष्टा रुष्टा सुकामाम सकला न विष्टान तमः श्रिता नान न विपन्नराणाम तमः श्रिता या श्रेतम प्रहन्ति भनेर भनिन्छ। हे देवी, हे जगत जननी, हे माता, हे काली, जो दुखी छ, जो दारिद्र छ, जो पीडित छ, जो शरीरमा यो पञ्चतत्त्वले बनेको जुन शरीर जुन रहेको छ त्यो शरीरमा उसलाई कष्ट भइराखेको छ भने आज महागौरीको आराधना गर्नको कारणले गर्दा उसको रोग दारिद्रताहरू कम भएर जान्छ। दर्शकबिन, आउनुहोस् आज प्रातः समयमा घरको लिपपोत रङरोगन सारा सम्पूर्ण गर्दै तपाईँ हामी कतै माता दुर्गा जगज्जननीको सप्तशती किताब हातमा लिइराखेको अवस्था मलाई अनुभूति भइराखेको छ। चाहे तपाईँ देशको कुनै कुना काप्चामा हुनुहुन्छ, तपाईँ चाहे देश या विदेशमा हुनुहुन्छ भने पनि दर्शकबिन किताब लिनुभएको छैन भने लिनुहोस्। अहिले सञ्चार माध्यमद्वारा तपाईँ हामीले युट्युबदेखि लिएर अन्य फेसबुक अर्थात् अन्य सामाजिक सञ्जाल मार्फत तपाईँले सस्वर सुन्न सक्नुहुनेछ, र तसर्थ तपाईँले आज एउटा मन्त्र उच्चारण गर्नुहोस्। एकदम मिठो म मन्त्र यहाँहरूलाई देवीको बीज मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः जुन मन्त्र छ, तपाईँ आफूले 108 जप गर्नुहोस्। यसमा तपाईँको लागि महागौरी अत्यन्त प्रसन्न हुनुहुनेछ, या तपाईँले त्यति सक्नु भएन भने ओम दुर्गा देव्यै नमः मन्त्र पनि जप्नुहोस्, र प्रातः तपाईँ आफ्नो पूजा कोठामा बस्नुहोस्। जहाँ तपाईँ आफूले साधना गर्नुहुन्छ, जहाँ आराधना गर्नुहुन्छ, आजको दिन मात्र नभएर तपाईँको जन्म जन्म सुधारात्मा हुनेछ र संस्कार र संस्कृतिको विकास हुनेछ। दर्शकबिन, तपाईँको हजुरबाले पितालाई बुवालाई दिनुभयो, बुवाले तपाईँलाई त्यो शिक्षा दिनुभयो अर्थात् विद्यालयबाट अर्थात् तपाईँ हामीले पाठशालाबाट त्यो शिक्षाहरू पायौँ, र त्यो क्रम सँगसँगै तपाईँले आफ्नो सन्ततिलाई संस्कार दिनुपर्ने छ, र तपाईँले यो हाम्रो टेलिभिजन अहिले हेर्दै हुनुहुन्छ भने दर्शकबिन संस्कार र संस्कृतिको विकास आजबाट तपाईँ हामीले गर्नुपर्ने हुन्छ। जहाँ दुर्गा हुनुहुन्छ, जहाँ काली हुनुहुन्छ, जहाँ चण्डी हुनुहुन्छ, जहाँ माता हुनुहुन्छ, उहाँको आजको त्यो गुणानुवाद गाउनको कारणले गर्दा महागौरी अत्यन्त प्रसन्न हुनुहुन्छ। जहाँ महा भनेको सबभन्दा ठुलो, गौरी भनेको चाहिँ दर्शकबिन यहाँलाई थाहा छ कैलाश पर्वतमा
माता पार्वती शिवजी जहिले पनि छोडेर हिँड्नु हुँदो रहेछ अनि बेलुका हुनुभयो माता त कोप भवनमा गएर रिसाएर बस्नुभएको रहेछ आहा किन गएर रिसाएछ नि काली भनेर जाँदाखेरि काली भन्दा त बोल्नु भएन छ आहा यिनलाई खुसी पार्नु पऱ्यो कालीलाई चाहिँ गोरी भन्नु पऱ्यो भनेर हे गोरी भन्दा भन्दै गौरी हुनुभएछ तसर्थ दशरथ माताको महागौरी स्वरूप जहाँ माता गौरी तिमी रिसायौ आज तिम्रो प्रसन्नताको लागि यदि तिम्रा भक्तहरूले आश्विन शुक्ल अष्टमीका दिनमा तिम्रो जसले आराधना गर्छ जसले तिम्रो मन्त्रलाई उच्चारण गर्दछ भने उसले पुण्य मुक्ति मुक्ति प्राप्त गर्छ र मनोवाञ्छना सारा सम्पूर्णहरू प्राप्त गर्ने यो आजको खुसीको दिन उत्साहको दिन र दर्शकबिन यो यात्राको क्रममा सहजता सरलता पनि तपाईँ हामीले भन्नुहुँदै जानुपर्ने हुन्छ मित विहिता पनि बनाउनु पर्ने हुन्छ त्यसमा पनि राष्ट्र धर्म रहन्छ दर्शकबिन राष्ट्र र राष्ट्रियताको क्रममा जति पनि महानुभावहरूले वकालत गरेर हिँड्नुभएको छ दर्शक सम्पूर्ण आम जनमानसहरूलाई जाऊ आऊमा तपाईँहरूले सुव्यवस्थित गर्नु पनि नितान्त आवश्यकता पनि रहेको छ आउनुहोस् तसर्थ म विषयवस्तुमै प्रवेश गर्दाखेरिको अवस्थामा आज प्रातः समयमा उठेर घरका सम्पूर्ण लिपपोत गर्दा हाम्रो हिन्दू संस्कृति संस्कारले दर्शकबिन गाईको गोबरले र रातो माटोले पिँढीमा लिपपोत गर्ने घर आँगनी चोटा कोठाहरूमा सरसफाईको क्रमहरू गरेर महागौरीलाई भित्रिउने दिन आज र प्रातः समयमा दर्शकबिन हिजो जुन सन्ध्याकालीन समयमा बढाइका साथ फुलपाती जुन भित्रिएको थियो त्यो फुलपातीको नजिकमा सारा सम्पूर्ण सफा गरेर शस्त्र अशस्त्रहरू जुन रहेका छन् ती सारा शस्त्र अशस्त्रको आज पूजा हुनेछ आज संस्कार कस्तो छ तपाईँ हाम्रो हेर्नुहोस् है त जुन कि शस्त्र अशस्त्रलाई पनि पूजा गर्छ यो हिन्दू संस्कृति संस्कार तसर्थ जुन प्रकृतिको पूजक हामीले हिजो गऱ्यौँ आज शस्त्र अशस्त्रको पूजा प्रातः समयमा गर्ने र जुन कि एकदमै मौलाउँदै रूपमा गएको पहेँलो जमाराको जुन घट स्थापना गरेको स्थानमा तपाईँ हामीले विधिवत रूपमा शरणागत दिनार्थ परित्राण परायणी सर्वसार्थी हरे देवी नारायणी नमस्तुते यस्तो मन्त्रले तपाईँको चाहिँ देवीको विधिवत रूपमा पूजा गरी नौवटा भाग देवीको पूजा गर्दै जहाँ जति घर नजिक रहेका शक्तिपीठहरू रहेका छन् जगत जननी जगत धात्री माताका ती माताका नजिक गएर तपाईँ हामीले मातालाई षोडशोपचारले जहाँ आसनम पाद्यम अर्घम पञ्चामृतम पुनराचमनिम शुद्धदक स्नानम तिलवाक्षतान पुष्पमालाम रक्तचन्दनम यी आदि सारा सम्पूर्ण चिजले चाहिँ पूजा गरिन्छ दर्शकहरू र एक त तपाईँ आफूले घरमा गर्नुभयो जहाँ जमारा राख्नुभएको मठ मन्दिरमा गर्नुभयो या तपाईँ आफ्नो जमाराको घर जहाँ आफ्नो कुलको घर जहाँ तपाईँ आफ्नो कुल सम्पूर्ण बसेर गर्ने जुन पूजाको स्थलको जुन स्थान रहेको छ त्यहाँ बसेर तपाईँले साधना गर्नुभयो र अनि दर्शकबिन पूजापाठ सक्नुभयो अनि खानपानको विषयवस्तुहरूमा कतिपयले चिची पापा खाँदै दर्शकबिन यो दसैँको महत्त्वपूर्ण खानपान यहाँलाई सर्वविध छ धानबाट निर्माण भएको यो चिउरा तपाईँ हामी प्रकृति पूजक र नेपाल कृषि प्रधान देश पनि रहेको हुनाले बारी खेतहरूमा जसरी लक्ष्मी स्वरूपा पहेँलो रूप हिरण्य गर्भ जहाँ धानहरू कसरी तपाईँहरूले लह लह फलेको देखिराख्नु भएको छ प्रातः समयमा जुन कि अमृत वर्षा भइराखेको छ घर वरिपरि तपाईँ हामीले सागसब्जीहरू फर्सी हिराउलोहरूदेखि लिएर बुढी जहाँ हामीलाई पौष्टिक आहार दिने यस्ता फलफुल र यस्ता सागसब्जी र त्यस्ता फलफुलहरू जहाँ अम्बाहरूदेखि लिएर अन्य चिजहरूका फलिराखेको अवस्थाहरू पनि तपाईँले देख्नुभएको छ कति आनन्द छ यो प्रकृतिको समय जहाँ शारदीय नवरात्रको क्रम जहाँ अष्टमीको दिन जहाँ स्वयं दुर्गा कालीको दिनको रूपमा मानिन्छ यो अष्टमीको दिन जहाँ व्रतालु महानुभावहरूले कृष्ण पक्ष शुक्ल पक्षमा जहाँ भनौँ न पन्ध्र दिनमा आउने यो अष्टमीको विशेष पर्व शारदीय नवरात्र अन्तर्गत महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूपमध्येमा महाकालीको रूपमा गौरी माताको पूजापाठ र आराधनाको दिन र अनि दर्शन दिनको समयमा अनि रोटीपिङहरूदेखि लिएर लिङ्गेपिङ त्यति मात्र नभएर बापियोबाट बाँसका लिङ्गमा या बरपिपलका रुखहरूका हाँगाहरूमा हालेका पिङ खेलेर आनन्द लिने यो आजको उत्साह र उमङ्गको दिन र अनि कहिलेकाहीँ दर्शकबिन खेल्ने रूपमा कहिलेकाहीँ तपाईँ हामी जुवा तासहरूदेखि लिएर अन्य पनि खेल्ने गर्दछौँ तर त्यसबाट भने तपाईँ हामीले बस्नुपर्छ नराम्रो चिजलाई यो फाल्ने चाडबाडमा तपाईँ हामीले नराम्रै चिजलाई यदि भित्र्यायौँ भने के होला कसो होला थोरै पछाडि फर्केर सोच्नुहोस् त त्यसलाई राष्ट्रलाई सोच्नुहोस् तपाईँले आफूलाई सोच्नुहोस् आफ्नो परिवारलाई सोच्नुहोस् आफ्नो खानदानी आफ्नो वंश परम्परालाई सोच्नुहोस् तसर्थ यो
अष्टमीको दिन उत्साह र उमङ्गको दिन सन्ध्याकालीनमा धेरै लामो समय पछाडि नभेटेका साथीहरू भेट्ने गाना बजानाहरू गर्ने सङ्गीत नृत्यहरू गर्ने अनि रात्रिकालीन समयमा रात्रि सुप्त जहाँ माताको यद्गुह्यम परमं लोके सर्वरक्षा करम नृणाम यन्य कक्ष चिदा ख्यातम तन्मे ब्रूहि पिताम जहाँ मार्कण्डेय ऋषिलाई भगवान् श्याम सदा शिवजीले माता पार्वतीलाई गुह्यभन्दा गुह्य भित्रीभन्दा भित्री पनि हेर तिम्रा साधकहरूले यदि तिम्रो माध्यमबाट अष्टमीका दिन मध्यरातमा कवच किलक अर्गला स्तोत्र सहित यदि रात्रि सुक्तम र अनि जुन कि अन्त्यमा रहेको सिद्ध कुञ्जिका स्तोत्र जो साधकले गर्छ भने आजको दिनमा उसको इच्छा मनोकामना परिपूर्ण हुनेछ भन्दै शिवजीले माता पार्वतीलाई दिनुभएको ज्ञान सँगसँगै दर्शकवृन्द जहाँ आज नवरात्रको आठौँ दिन प्रातः समयदेखि रात्रिकालीन समयमा यस्ता विधि विधान गर्दै उत्साह र उमङ्गलाई मनाउँदै र दसैँलाई दशालाई परिणत नगर्दै दसैँलाई दसैँको रूपमा मनाऊ भन्दै म अष्टमीको दिनबाट बिदा हुन्छु। जय होस्, नमस्कार।